한글 봤네요. 그렇게 got it. 나 यसमा चाहिँ कोरियन भाषाको लिपि भनेको चाहिँ हाङ्गुल भन्ने लिपि भनिन्छ नि लिपि चाहिँ कोरियन भाषाको हाङ्गुल लिपि हो यो भन्दा पहिला चाहिँ कोरियनहरूले बोलिने भाषा भनेको चाइनीज भाषा थियो त्यो चाइनीज भाषाको लिपि भनेको हान्चा थियो हान्चा त्यो हान्चा लिपिबाट चाहिँ कोरियनहरूले 1943 को दशकमा आफ्नै छुट्टै भाषा निकाले र त्यो भाषा चाहिँ 1946 मा दर्ता गरेर उनीहरूले आफ्नो भाषाको लिपिको नाम चाहिँ हाङ्गुल भन्ने लिपि निकाले अब यसमा चाहिँ उनीहरूको लिपिमा अथवा वर्णमा चाहिँ अक्षरहरूको संख्या टोटल 40 वटा रहेको छ अक्षरको संख्या अथवा यसलाई चाहिँ वर्णको संख्या पनि भनेर भन्छ वर्णको संख्या यो भनेको चाहिँ कोरियन भाषामा रहेको सम्पूर्ण अक्षरहरूको संख्या अथवा सम्पूर्ण वर्णहरूको संख्या हो कोरियनहरूको भाषामा चाहिँ जम्मा 40 वटा अक्षरहरू रहेका छन् यो 40 वटा अक्षरहरूमा पनि उनीहरूले एउटा स्वर वर्ण र अर्को चाहिँ व्यञ्जन वर्ण गरेर दुई भागमा बाँडिएको छ यसरी एउटा चाहिँ के छ स्वर वर्ण छ व्यञ्जन वर्ण लेख्दाखेरि सुरुमा यता व्यञ्जन वर्ण लेखेँ मैले सर ब्लर देखियो अब देखिया छ राम्रोसँग छैन सबैजनालाई भिडियो अन गरेर अफ गरिदिनुहोस् त भिडियो अन गरेको साथीहरूले अफ गरिदिनुहोस् त भिडियो ल यसमा चाहिँ व्यञ्जन वर्णको संख्या 19 वटा रहेको छ र स्वर वर्णको संख्या चाहिँ 21 वटा रहेको छ अब यसमा पनि व्यञ्जन वर्णलाई पनि दुई भागमा बाँडेको छ र स्वर वर्णलाई पनि दुई भागमा बाँडिएको छ यसरी व्यञ्जन वर्णलाई दुई भागमा बाँड्दाखेरि यसलाई एकल व्यञ्जन वर्ण एकल व्यञ्जन वर्णमा जम्मा 14 वटा छ र त्यसपछि अर्को छ संयुक्त व्यञ्जन वर्ण अथवा चाहिँ मिश्रित व्यञ्जन वर्ण भने पनि भनिन्छ यसलाई संयुक्त व्यञ्जन वर्णमा चाहिँ 5 वटा अक्षर रहेको छ त्यसपछि छ स्वर वर्ण यो स्वर वर्णलाई पनि कोरियनहरूको दुई भागमा विभाजन गरिदिएको छ एउटा एकल स्वर वर्ण छ एकल स्वर वर्ण अन्तर्गत जम्मा 10 वटा अक्षरहरू रहेको छ भने अर्को छ संयुक्त स्वर वर्ण यो संयुक्त स्वर वर्ण अन्तर्गत जम्मा 11 वटा अक्षरहरू रहेको छ यसरी 14 वटा एकल व्यञ्जन वर्ण त्यसपछि 5 वटा संयुक्त व्यञ्जन वर्ण गरेर 19 वटा चाहिँ कोरियनहरूको व्यञ्जन वर्ण छ त्यसपछि 10 वटा एकल स्वर वर्ण र 11 वटा चाहिँ संयुक्त स्वर वर्ण गरी यसरी 21 वटा चाहिँ स्वर वर्णहरू रहेको छ यो 21 वटा स्वर वर्ण र व्यञ्जन वर्ण 19 वटा गरी टोटल कोरियन भाषाको अक्षरमा अथवा कोरियन भाषाको वर्णहरूको संख्या चाहिँ 40 वटा रहेको छ अब यसमा हामीले सुरुमा पढ्दाखेरि एकल स्वर वर्ण पढ्नेछौँ अनि त्यसपछि चाहिँ एकल व्यञ्जन वर्ण अनि त्यसपछि संयुक्त व्यञ्जन वर्ण पढ्नेछौँ अनि यति 3 वटा वर्णहरूलाई हामीले पढिसकेपछि यो व्यञ्जन वर्ण र स्वर वर्णलाई चाहिँ एक आपसमा जोडेर
यिनीहरुको चाहिँ उच्चारण सिक्ने छौ त्यसपछि हामीले संयुक्त स्वरवर्णलाई सिक्ने छौ भने यो संयुक्त स्वरवर्णलाई सिकिसकेपछि हामीले यो संयुक्त स्वरवर्णलाई पनि एकल व्यञ्जन वर्ण र संयुक्त व्यञ्जन वर्णसँग कम्बाइन गरेर अथवा यसलाई जोडेर चाहिँ हामीले यसको उच्चारण गर्न सिक्ने छौ यति कुरा सिकिसकेपछि हामी केही शब्दहरु लेख्ने छौ र ती शब्दहरु लेखिसकेपछि हामी सामान्य उच्चारणका नियमहरु लेख्दै यो कोर्सलाई अगाडि बढाउने छौ ल सुरुमा यो कुरालाई सार्नुस् त तपाईहरुले बोर्ड देखेको छ अहिले राम्रोसँग देखिया छ सर राम्ररी हल्का राइट तिर गर्नु नम्बर हल्का धेरै हैन आ भयो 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 ल ल अब राम्रो देख ठीक है सर ल यसरी चाहिँ कोरियन अक्षरहरू टोटल कतिवटा रहेछ चालिसवटा र यो चालिसवटा अक्षरलाई पनि दुई भागमा बाँडेको रहेछ एउटा चाहिँ व्यञ्जन वर्ण र अर्को चाहिँ स्वर वर्ण जसरी हाम्रो नेपाली भाषामा स्वर वर्ण र व्यञ्जन वर्णलाई दुई भागमा बाँडेको थियो अथवा स्वर वर्ण बाह्रवटा र व्यञ्जन वर्ण छत्तिसवटा गरी जम्मा अडतालिसवटा अक्षरहरू रहेका थिए भने कोरियन भाषामा चाहिँ जम्मा व्यञ्जन वर्ण उन्नाइसवटा र स्वर वर्ण चाहिँ एक्काइसवटा गरेर टोटल अक्षरको संख्या चालिसवटा रहेको छ यसमा अब स्वर वर्ण एक्काइसवटा छ हाम्रो नेपाली भाषामा चाहिँ स्वर वर्णको संख्या जम्मा कति थियो बाह्रवटा मात्र थियो त्यस्तै गरी व्यञ्जन वर्ण कोरियन भाषामा उन्नाइसवटा मात्र छ भने हाम्रो नेपाली भाषामा चाहिँ व्यञ्जन वर्णको संख्या छत्तिसवटा रहेको छ यसरी कोरियन भाषा र हाम्रो नेपाली भाषामा चाहिँ केही अक्षरहरू मिल्दा जुल्दा भए तापनि केही अक्षरहरू चाहिँ हाम्रो भाषामा छैन भने केही अक्षरहरू कोरियनहरूको भाषामा छैन त्यस कारण हाम्रो भाषा र कोरियनहरूको भाषामा चाहिँ केही अक्षर नभएको कारणले गर्दा कुनै शब्दहरूको उच्चारण गर्दाखेरि जुन अक्षर हुन्छ अथवा जुन शब्दको उच्चारण हुन्छ त्यो शब्दको उच्चारण नभइकन अर्को अक्षरको उच्चारण पनि हुन जान्छ जस्तै कुनै व्यक्तिको नामहरू आएको छ भने धनबहादुर भन्ने छ यो अक्षरहरू चाहिँ कोरियन भाषामा छैन यो ध भन्ने अक्षर चाहिँ कोरियन भाषामा छैन यो कारणले गर्दा धनबहादुरलाई अर्कै नामले पनि बोलाएको हुनसक्छ त्यो अक्षरमा चाहिँ कन्फ्युज नहुनु होला है ल अब सुरुमा मैले यसलाई एकल स्वरवर्णतिर लगे एकल स्वरवर्णमा चाहिँ जम्मा दसवटा अक्षर रहेका छन् यसलाई लेख्दाखेरि अथवा उच्चारण गर्दाखेरि हामीले सुरुमा चाहिँ नेपालीमा उच्चारण गर्नुपर्छ र त्यसपछि यसलाई हामीले कोरियन भाषामा लेख्नेछौँ सुरुमा उच्चारण गर्दाखेरि एकल स्वरवर्णमा रहेका टोटल दसवटा अक्षरलाई चाहिँ यसरी उच्चारण गरिन्छ कोरियनहरूको अक्षरमा चाहिँ सुरुमा आ आउँछ स्वरवर्णको अनि त्यसपछि या आउँछ त्यसपछि अ आउँछ अनि य हुँदै इ आउँछ यिनीहरू भनेको सुरुको पाँचवटा अक्षर भए यो सुरुको पाँचवटा अक्षरहरू चाहिँ जहिले पनि कन्स भोवेल साउन्डसँग जोडेर लेख्दाखेरि दायाँ साइडतिर लेखिन्छ र यसपछिको पाँचवटा अक्षरलाई चाहिँ ओ यो ऊ यु अनि ऊ गरेर यसरी लेखेको छ यो पाँचवटा अक्षरलाई अब यो पाँचवटा अक्षर माथिको र यो पाँचवटा अक्षर मुनिको गरी टोटल एकल स्वरवर्ण चाहिँ दसवटा रहेको छ यी अक्षरलाई चाहिँ सुरुमा उच्चारण गर्दाखेरि हामीले आ या अ य इ त्यस्तै गरी
ओ यो उ यु अनि उ गरेर यसरी उच्चारण गरिन्छ। यो उ र उलाई उच्चारण गर्दाखेरि पहिलो उको उच्चारण चाहिँ उ भनेर यसरी तीखो स्वर आउँछ भने यो अन्तिम उलाई उच्चारण गर्दाखेरि उ भनेर चाहिँ यसको उच्चारण एकदम छोटो उच्चारण हुन्छ। यसलाई उच्चारण गर्दाखेरि चाहिँ हामीले दाँतलाई बन्द गरेर ओठलाई खोलेर चाहिँ उच्चारण गरिन्छ अथवा यसको उच्चारण चाहिँ एकदम सर्ट उच्चारण हुन्छ। त्यसपछि यसलाई हामीले कोरियन भाषामा लेख्दाखेरि चाहिँ यसरी लेखिन्छ, सुरुमा एउटा ठाडो दर्शा दिने, यो दर्शालाई आधा गरिदिने र यसको यो बायाँ साइडमा चाहिँ जेरो राख्यो भने यसको उच्चारण आ हुन्छ अथवा यो जेरो नराखे पनि यसको उच्चारण आ नै हुन्छ। हामीले यसमा जेरो राखिदिए पनि यसको उच्चारण आ नै हुन्छ। यो जेरो राख्नुको एउटा कारण छ, जुन पछि हामीले व्यञ्जन वर्णलाई लेखिसकेपछि यो स्वर वर्णसँग व्यञ्जन वर्णलाई जोड्दाखेरि यो जेरो जेरोको ठाउँमा चाहिँ हामीले व्यञ्जन वर्णलाई राख्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ यसले हामीलाई लेख्नको लागि सजिलो गराउँछ, त्यही भएर यसमा हामीले जेरो राखेका हौँ। त्यसपछि अर्को अक्षर आएको छ या। यालाई लेख्दाखेरि सुरुमा हामीले एउटा ठाडो दर्शा दिने, यो ठाडो दर्शालाई चाहिँ दुई भागमा यसरी बराबर चिन्हले काटिदियो भने यसको उच्चारण या हुन्छ, यसको पनि अगाडि यसरी जेरो राखिदिने। त्यसपछिको अर्को अक्षर छ अ। यो अलाई उच्चारण गर्दाखेरि हामीले अ भनेर उच्चारण हुन्छ र लेख्दाखेरि चाहिँ जुन सुरुमा हामीले आ लेखेका थियौँ त्यो आलाई नै उल्टो फर्काएर लेखिन्छ अथवा सुरुमा यो ठाडो दर्शा दिने र यो ठाडो दर्शालाई चाहिँ यसरी माइनसले अगाडिबाट काटिदिने अथवा एउटा सीता दर्शाले अगाडिबाट काट्दियो भने यसको उच्चारण अ हुन्छ, यसमा पनि हामीले यसरी जेरो राखिदियौँ भने यो पनि अ नै हुन्छ। त्यसपछि अर्को अक्षर छ य। यो यलाई लेख्दाखेरि हामीले अगाडि लेखेको या भन्ने अक्षरको सहायता लिनुपर्छ। यो यालाई यालाई उल्टाइदियो भने यो य भन्छ। यसलाई लेख्दाखेरि हामीले सुरुमा यसरी जेरो लेख्ने, त्यसपछि यो जेरो यसको दायाँ साइडमा चाहिँ यसरी सिधा दर्शा दिने र यसलाई पनि यसरी दुईवटा बराबर चिन्हले जोडिदियो भने यसको उच्चारण य हुन्छ। र त्यसपछिको अर्को अक्षर छ ई। ईलाई लेख्दाखेरि एउटा सिधा दर्शा दिने र यसको बायाँ साइडमा चाहिँ जेरो राखिदियो भने यसको उच्चारण ई हुन्छ। यति कुरा भइसकेपछि अब हामीले बाँकी पाँचवटा अक्षरहरू लेख्नुपर्ने हुन्छ। यो पाँचवटा अक्षरलाई लेख्दाखेरि अब हामीले सुरुको यो आलाई चाहिँ ब्लर आयो यो बाँकी पाँचवटा अक्षरहरू लेख्नको लागि चाहिँ हामीले सुरुमा आ छ, त्यसपछि या छ, अ य अनि ई रहेको छ भने अब यसलाई चाहिँ कर्म अक्षर लेख्दाखेरि ओ यो उ यु अनि उ भनेको छ। अब यो अक्षरलाई चाहिँ एकदम लेख्नको लागि सजिलो गर्नको लागि हामीले यो दुईवटा अक्षरलाई अगाडि ल्याउनु पर्ने हुन्छ र यो दुईवटा अक्षरलाई चाहिँ पछाडि राखिदियो भने योभन्दा सजिलो तरिकाले हामीले यसलाई लेख्न सक्नेछौँ अथवा यसैलाई लेख्दाखेरि हामीले यो ठाउँमा चाहिँ यो अक्षरलाई ल्याउने यसरी अनि यो अक्षरलाई चाहिँ यसरी यो ठाउँमा ल्याउने भने यताको अलाई चाहिँ यसरी ल्याइदिने र अलाई चाहिँ यसरी ल्याइदिने। यति गराएर यो माथिको पाँचवटा अक्षरलाई एकैचोटि दायाँ साइडमा घुमाइदियो भने यसरी दायाँ साइडमा घुमाइदियो भने यी बाँकी पाँचवटा अक्षरहरू बन्छ। यी अक्षरहरू लेख्नको लागि यो ओ छ भने यो अलाई चाहिँ एकचोटि दायाँ साइडमा घुमाइदिने, अलाई दायाँ साइडमा घुमाउँदाखेरि यो अको उच्चार संरचना चाहिँ यस्तो बन्न आउँछ। यो अ चाहिँ दायाँ साइडमा घुमायो भने यसरी यसको संरचना यो ओ जस्तो बन्न आउँछ अथवा यो रुख जस्तो बन्न आउँछ। यो अक्षर भनेको चाहिँ ओ हुन्छ। अनि त्यसपछि अर्को अक्षर यो छ। यो यलाई लेख्दाखेरि हामीले जुन माथि य लेखेका छौँ यो यलाई चाहिँ एकचोटि दायाँ साइडमा रोटेट गराइदिने र दायाँ साइडमा यसरी रोटेट गरिसकेपछि बन्ने संरचना भनेको यस्तो बन्छ। यो पनि रुख जस्तै बनेको छ। यो रुख जस्तै चिन्ह भनेको चाहिँ कोरियन भाषाको यो।
त्यसपछि अर्को पालो आयो उको उलाई लेख्दाखेरि हामीले सुरुमा लेखेको जुन आ छ यो आलाई चाहिँ दायाँ साइडमा रोटेट गराइदियो भने यताको उ भन्छ त्यसरी जुन आ थियो यो आलाई एकचोटि दायाँ साइडमा रोटेट गराइदियो अथवा दायाँतर्फ चाहिँ घुमाइदियो भने त्यसको उच्चारण हुन्छ उ त्यसपछिको अक्षर छ यु यो युलाई लेख्दाखेरि माथि लेखेको याको साथले नै यो यालाई चाहिँ हामीले दायाँ साइडमा यसरी रोटेट गराइदियो भने एकचोटि त्यो भन्ने संरचना यस्तो हुन्छ र यसको उच्चारण चाहिँ हामीले यु भनेर गर्नेछौँ र त्यसपछिको अन्तिममा छेर्छ उ यो उलाई लेख्दाखेरि यो माथिको उलाई चाहिँ हामीले एकचोटि दायाँ साइडमा यसरी घुमाइदियो भने यो उ भन्छ यसरी चाहिँ कोरियन भाषामा एकल स्वर वर्णका 10 अक्षरहरू बनेका छन् यसैले हामीले अझ सजिलो तरिकाले लेख्नको निमित्त यसरी पनि लेख्न सकिन्छ जुन जुन भागहरू अगाडि फर्केको छ यसरी यिनीहरूलाई अगाडि फर्केको जुन जुन भागहरू पछाडि फर्केको छ तिनीहरूलाई चाहिँ पछाडि फर्केको अथवा दायाँ साइडमा फर्केको जुन जुन भागहरू मुनि फर्केको छ तिनीहरूलाई चाहिँ मुनि फर्केको अक्षर र जुन जुन भागहरू माथि फर्केको छ तिनीहरूलाई चाहिँ माथि फर्केको अक्षर भनेर यसरी पनि यसलाई उच्चारण गर्ने अब यसलाई उच्चारण गर्दाखेरि हामीले सुरुमा यसको उच्चारण के छ यहाँ हेर्ने यो चाहिँ के हो अ त्यसपछि छ अगाडि फर्केको भाग यसको उच्चारण चाहिँ य त्यसपछि छ माथि फर्केको भाग यताको यो माथि फर्केको भाग चाहिँ ओहो अर्को छ माथि फर्केको भाग तर डबल डबल छ यो भनेको चाहिँ के छ यो छ अनि त्यसपछि दायाँ साइडतिर फर्केको दुईवटा अक्षर छ यसको उच्चारण हामीले यता आ भनेर गरेका छौँ यसलाई आ उच्चारण दिने अनि अर्को छ डबल दायाँ साइडमा फर्केको अक्षर उच्चारण चाहिँ या भनेर गर्ने अनि दुईवटा अक्षर मुनि फर्केको छ यो दुईवटा मुनि फर्केको अक्षरको उच्चारण चाहिँ यताबाट लिने एउटा उ छ अर्को यु छ एउटा उ अनि अर्को चाहिँ यु छ र बाँकी दुईवटा अक्षर आए यो दुईवटा अक्षरलाई चाहिँ हामीले एकैचोटि बिच भागमा लेख्थ्यौँ बिच भागमा लेख्दाखेरि सुरुमा यसरी जेरो राखिदिने यो जेरोको मुनि एउटा सिधा दर्शा दियो भने चाहिँ यताको उ बन्छ र यसको दायाँ साइडमा यस्तो ठाडो दर्शा दियो भने चाहिँ यताको इ भन्छ अब यो इ र उको चाहिँ माथि जेरो उको माथि जेरो छ भने इको बायाँ साइडमा जेरो छ यसरी इको बायाँ साइडमा जेरो र उको माथिल्लो साइडमा जेरो भएको कारणले यो दुइटैको जेरोलाई कमन लिएर हामीले यसरी उ इ भनेर यसको उच्चारण गर्ने यसरी पनि हामीले यो 10 अक्षरलाई सम्झिन सक्छौँ यसलाई उच्चारण गर्नको निमित्त अब हामीले कसरी पढ्ने भने सुरुमा आ आएको छ आ भनेर पढ्ने यसलाई आ त्यसपछि या अनि त्यसपछि छ अ य त्यसपछि छ इ अनि त्यसपछि उ आएको छ यु आएको छ उ छ यु छ अनि अन्तमा चाहिँ उ आएको छ यसरी चाहिँ हाम्रो एकल स्वर वर्णका 10 अक्षरहरू बनेका छन् उच्चारण गर्दाखेरि आया अय इ त्यसपछि ओयो उयु उ भनेर चाहिँ यसरी उच्चारण गर्ने अब यसलाई अझ सजिलो तरिकाले सम्झनको लागि सुरुमा आया त्यसपछि अय आया अय अनि त्यसपछि इ अनि त्यसपछि ओयो उयु अनि अन्तमा चाहिँ यो उको उच्चारण गरेर हामीले यो 10 अक्षरलाई सम्झिन सक्छौँ ल यसलाई पनि सारिहाल्नुहोस् त तपाईँहरूले यति 10 अक्षरहरू चाहिँ हाम्रो एकल स्वर वर्णका 10 अक्षरहरू हुन्
यसलाई मैले फेरि अर्को साइडमा यता साइडमा पनि लेख्दे, यसलाई उच्चारण गर्नको लागि सजिलो र लेख्नको लागि सजिलो तरिकाले कसरी लेख्ने भने, अब सुरुमा चाहिँ हामीले यो अक्षरलाई उच्चारणलाई चिन्नु पर्यो। उच्चारण कसरी चिन्ने भने, सुरुमा हामीले नेपालीमा याद गर्ने आया अय इ भनेर यसलाई लेख्दाखेरि यसरी लेख्ने आ या अ य अनि इ, यो पाँचवटा अक्षरलाई लेख्ने नि। अनि त्यसपछि बाँकी रहेको यो पाँचवटा अक्षरलाई लेख्दाखेरि यो दुईवटा अक्षरलाई पछाडि राख्ने र दुईवटा यो उयुलाई अगाडि राखेर याद गर्नको लागि सजिलो तरिकाले उ यु त्यसपछि ओ यो अनि उ गरेर यसरी लेख्दाखेरि अझ योभन्दा सजिलो तरिकाले हामीले यो अक्षरहरूलाई याद गर्न सक्छौँ। सुरुमा याद गर्नको लागि हामीले यसरी नेपालीमा याद गर्ने उच्चारण आया अय इ त्यसपछि उयु ओयो उ भनेर चाहिँ यसरी याद गर्ने। यति कुरा याद भइसकेपछि जुन हामीले हिजो भनेका छौँ तिनवटा सङ्केतबाट चाहिँ कोरियन लिपि लेखिएको छ, एउटा जेरो, अर्को सिधा दर्श र अर्को चाहिँ पूर्ण विराम जस्तो ठाडो दर्श छ। यो तिनवटा सङ्केतहरूबाट चाहिँ के भएको छ, कोरियन लिपिहरू लेखिएको छ अथवा कोरियन भाषाका अक्षरहरू लेखिएको छ भनेर है। यो तिनवटा अक्षरहरूको संयोजनले चाहिँ प्रत्येक अक्षरहरू बनेको छ। कसरी बनेको छ भने, आ लेख्दाखेरि सुरुमा जेरो आउँछ, त्यसपछि यो पछाडिको सिधा दर्श आउँछ, अनि त्यसपछि यो माइनस जस्तो दर्शाले चाहिँ यसलाई बिच भागबाट यसरी काटिदिन्छ। यो भनेको चाहिँ आ हुन्छ। त्यसपछि अर्को छ या, यो यालाई लेख्दाखेरि जुन हामीले आ लेखेका छौँ त्यसै गरी यसमा चाहिँ सुरुमा जेरो दिने, त्यसपछि पछाडिको यो पूर्ण विराम जस्तो अथवा ठाडो दर्शालाई लिने र यसलाई चाहिँ बिच भागबाट यसरी बराबर दर्शाले अथवा दुईवटा यो माइनस जस्तो दुईवटा दर्शाले चाहिँ आधी गरिदिने। यसको चाल चाहिँ अब के हुन्छ, या हुन्छ। त्यसपछिको अक्षर छ अ। यो अलाई लेख्दाखेरि जुन सुरुमा लेखेको हाम्रो आ छ त्यो आलाई नै अगाडि फर्काइदिने, यसरी यसरी अगाडि फर्काइदियो भने यसको उच्चारण हुन्छ अ। अनि त्यसपछि अर्को अक्षर छ य। यसलाई लेख्दाखेरि जुन अगाडि लेखेको हाम्रो या छ, यो यालाई नै अगाडि फर्काइदिएर यसरी सुरुमा जेरो, दुईवटा बराबर चिन्ह र पछाडि चाहिँ एउटा ठाडो दर्श, यसरी यसको उच्चारण य हुन्छ। त्यसपछि अर्को अक्षर छ ई। यो ईलाई लेख्दाखेरि पनि सुरुमा जेरो ल्याउने अनि त्यसपछि यो पछाडिको ठाडो दर्शा ल्याउने, यसरी यसको उच्चारण चाहिँ ई हुन्छ। र यसपछिका बाँकी पाँचवटा अक्षरहरू लेख्नको लागि यो पाँचवटै अक्षरलाई एकैचोटि दायाँ साइडमा घुमाइदियो भने त्यो पाँचवटा अक्षरहरू बन्छ। त्यो भनेको चाहिँ आलाई दायाँ साइडमा घुमायो भने यसरी ऊ बन्छ, यालाई दायाँ साइडमा घुमायो भने यसरी यो बन्छ, ओलाई अलाई दायाँ साइडमा घुमायो भने यसरी ओ बन्छ, यलाई दायाँ साइडमा घुमायो भने यसरी यो बन्छ, र ईलाई दायाँ साइडतिर ढल्काइदियो अथवा दायाँ साइडतिर घुमायो भने यसरी ऊ बन्छ। यसरी चाहिँ हाम्रो यो पाँचवटा अक्षरबाट चाहिँ बाँकी पाँचवटा अक्षरहरू बनेको छ। ल, यसलाई पनि सारिहाल्नुहोस् त। ल, यति भइसकेपछि मैले यसलाई मेटाइदिएँ है, सारिसक्नु भएको छ। बोलेको सुनिया छैन? सुनिया छ। ल, त्यसो भए यसलाई मेटाइदिएँ है मैले। हुन्छ हुन्छ। बाँकी छ
भने बोलिहाल्नुस् है, सोच्नको लागि नडराउनुस्। अरे जीरो को चाहिँ किन लगाउनै पर्ने हुन्छ र जीरो चाहिँ? हजुर, जस्तै आयामा जिरो लाउनु भएको नि त्यो चाहिँ जिरो लाउनै पर्ने हुन्छ कि कस्तो हुन्छ? त्यो चाहिँ हामीले किन लगाएको भने जिरो पछि हामीले चाहिँ यसलाई कन्सोनेन्ट साउन्डसँग जोडेर लेख्नु पर्ने हुन्छ, त्यो आधारले जोडेर लेख्दाखेरि चाहिँ अझ सजिलो हुने भएको कारणले त्यो जिरोलाई चाहिँ हामीले भोवेल साउन्डमा लगाएको हो। हुन्छ हुन्छ, होइन भने डाइरेक्ट यसरी लेख्दा पनि हुन्छ, आया अय ई, त्यसपछि यसरी दायाँ साइडमा घुमाइदिएर उ यु ओ यु अनि उ गरेर यसरी लेख्दा पनि हुन्छ। अब यसमा जेरो राख्यो भने प्रत्येक अक्षरमा जेरो राख्नुपर्ने भएको कारणले चाहिँ हामीले यसरी जेरो राखेको, यो जेरोको कुनै भ्यालु हुँदैन। ल, यति भइसकेपछि आज हामीले पढ्नु पर्ने क्लास भनेको चाहिँ अब एकल व्यञ्जन वर्ण हो। यो एकल व्यञ्जन वर्णमा चाहिँ हाम्रो 14 अक्षरहरू रहेको छ। एकल व्यञ्जन वर्ण एकल व्यञ्जन वर्णमा भएका 14 अक्षरलाई लेख्दाखेरि हामीले सुरुमा यसरी लेख्छौँ ग, जसरी हामीले स्वर वर्णलाई सुरुमा नेपालीमा लेखेका थियौँ त्यसै गरी एकल व्यञ्जन वर्ण अथवा व्यञ्जन वर्णलाई पनि हामीले सुरुमा नेपालीमा लेख्नेछौँ र त्यसपछि यसलाई कोरियनमा लेख्नेछौँ। यसरी व्यञ्जन वर्णलाई लेख्दाखेरि सुरुमा चाहिँ कोरियनहरूको अक्षरमा ग आउँछ, त्यसपछि न, द र अथवा यसलाई ल पनि भनेर उच्चारण गरिन्छ, त्यसपछि म, ब अनि स, यसरी चाहिँ प्रत्येक अक्षरको खुट्टा काटिएको हुन्छ। किनभने यिनीहरू भनेको व्यञ्जन वर्ण हो, जबसम्म व्यञ्जन वर्णमा चाहिँ स्वर वर्णको सहायता मिल्दैन तबसम्म यिनीहरूको उच्चारण चाहिँ अपूर्ण हुने गर्छ अथवा यिनीहरूको उच्चारण चाहिँ अर्ध हुने गर्छ, त्यसैले यी अक्षरहरू चाहिँ खुट्टा काटिएको छ। तर स्वर वर्ण लेख्दाखेरि स्वर वर्णको खुट्टा काटिएको थिएन, किनभने स्वर वर्णमा चाहिँ स्वर वर्णको पूर्ण उच्चारण हुनुको निमित्त स्वर वर्णकै मात्र उच्चारण हुन्छ अथवा व्यञ्जन वर्णको चाहिँ सहायता नलिकन स्वर वर्णको पूर्ण उच्चारण हुन्छ, त्यसैले स्वर वर्णको चाहिँ खुट्टा काटिएको थिएन। यसरी व्यञ्जन वर्णलाई लेख्दाखेरि हामीले प्रत्येकको खुट्टा काट्नुपर्छ र यसरी बाँकी अक्षरहरूलाई लेख्दाखेरि अब अ अथवा यसलाई म पनि भनिन्छ, त्यसपछि छ ज, छ ख, ख ख अनि ह गरेर चाहिँ यसरी हाम्रो 14 एकल व्यञ्जन वर्णहरू रहेको छ। यो एकल व्यञ्जन वर्णलाई पढ्दाखेरि हामीले सुरुमा उच्चारण गर्दाखेरि ग न द र भनेर उच्चारण गर्नुपर्छ, त्यसपछि ललाई छोडिदिने, म ब स अनि त्यसपछि अ ज छ नलाई छोडिदिने र त्यसपछि अन्तिममा ख थ ख ह गरेर चाहिँ यसरी यसको उच्चारण गरिन्छ। यो र अथवा ल भन्ने अर्थ छ, यसको चाहिँ सिम्बल एउटै हुन्छ अनि त्यसपछि अर्को ङ अथवा अ भन्ने छ, त्यसको पनि सिम्बल एउटै मात्र हुन्छ, सिम्बल एउटै हुन्छ तर उच्चारण चाहिँ दुईवटा हुन्छ। त्यो उच्चारण गर्ने तरिका फरक फरक अथवा फरक फरक शब्दमा फरक फरक ठाउँमा लेख्दाखेरि यिनीहरूको उच्चारण दुईवटा हुन्छ भनेर चाहिँ। अब यसलाई चाहिँ हामीले कोरियनमा लेख्दाखेरि जुन माथि लेखेको अक्षरहरू छ, जुन माथि लेखेको जुन सङ्केतहरू छ, यो सङ्केतकै आधारमा चाहिँ यो अक्षरहरू लेख्ने गरिन्छ। जस्तै ग दिएको छ भने यो गमा चाहिँ हामीले सुरुमा लेख्दाखेरि यो सिधा दर्शा ल्याउने र त्यसपछि अर्को यो ठाडो दर्शाको सहायताले यसलाई चाहिँ यो साइडबाट मुनि तान्दिने, यसरी मुनि तान्दाखेरि सेभेन जस्तो देखिएको छ, यो सेभेन जस्तो अक्षर भनेको चाहिँ कोरियन भाषामा ग हो। त्यसपछि अर्को अक्षर छ न,
यो नलाई लेख्दाखेरि हामीले जुन सुरुमा लेखेको ग छ त्यसकै सहायताले सुरुमा सिधा दर्शा दिने र यसको मुनि साइडबाट यसरी अर्को दर्शाले जोडिदियो भने यसको उच्चारण न हुन्छ अथवा जुन हामीले सुरुमा लेखेको ग छ यो गलाई नै उल्टाइदियो भने यसको उच्चारण चाहिँ न हुन्छ त्यसपछि भन्ने अर्को अक्षर छ द यो दलाई लेख्दाखेरि जुन हामीले न लेखेका छौँ यो नको सहायताले नै र नको सहायता लिँदाखेरि सुरुमा नलिने र त्यसको माथिको ठाउँमा चाहिँ यो सिधा दर्शा जोडिदिने यसरी यो सिधा दर्शा जोडिसकेपछि यसको उच्चारण छ द त्यसपछिको अर्को अक्षर भनेको र अथवा ल भन्ने छ यसको उच्चारण चाहिँ दुईवटा छ दुईवटा उच्चारण भएको कारणले यसलाई लेख्दाखेरि दुईवटा उच्चारणलाई जोडेर लेख्दिने दुईवटा शब्दलाई जोडेर लेख्दिने अथवा दुईवटा शब्द भनेको सुरुमा चाहिँ यो दलिने दलाई चाहिँ हामीले यसरी नलाई जोडेर जोडेका थियौँ भने अब यो दकै माथिल्लो भागमा चाहिँ सुरुमा लेखेको हाम्रो गलाई जोडिदिने यसरी यो गलाई जोडेपछि डिजिटल टू जस्तो अक्षर बनेको छ यसलाई चाहिँ र अथवा ल भनेर उच्चारण गरिन्छ त्यसपछि अर्को अक्षर छ म यो मलाई लेख्दाखेरि जुन द लेखेका छौँ हामीले यो दकै दायाँ साइडमा चाहिँ यो ठाडो अक्षरलाई जोडिदियो भने बन्ने अक्षर भने चाहिँ म हुन्छ यसरी अथवा आयताकार बाकस जस्तो एउटा आयताकार वस्तु जस्तो सङ्केत भनेको चाहिँ कोरियन भाषामा म हो त्यसपछि अर्को अक्षर छ ब यो बलाई लेख्दाखेरि कोरियनहरूले जुन हाम्रो एबिसिडीको यु छ यो युलाई चाहिँ दुई भागमा बाँडेर यसरी बिच भागबाट आधी गरेर चाहिँ लेखेको छ र यसको उच्चारण के हुन्छ ब हुन्छ अथवा यो बलाई लेख्दाखेरि जुन हाम्रो एबिसिडीको ए छ यो एलाई नै उल्टा फर्काइदियो भने भन्ने अक्षर भने चाहिँ कोरियन भाषाको ब हो त्यसपछिको अर्को अक्षर छ स यो सलाई लेख्दाखेरि हामीले यो दुईवटा सिम्बलको सहायता लिने सहायता लिँदाखेरि यो सिधा दर्शाले के गरिदिने भने यसरी छड्के पारिदिने र अर्को दर्शाले चाहिँ यसलाई बिच भागबाट यसरी काटिदियो भने यसको उच्चारण स हुन्छ अथवा यो सलाई लेख्दाखेरि चाहिँ हामीले यसरी पनि लेख्न सकिन्छ यसरी यो अक्षर भने पनि स नै हो यताको अक्षर अथवा यताको सिम्बल आए पनि स र यो सिम्बल आए पनि स नै उच्चारण हुन्छ अनि त्यसपछि अर्को अक्षर छ अ अथवा न यो अ अथवा नलाई लेख्दाखेरि यताको यो जेरो जस्तो अथवा गोलो भागलाई लिने यो गोलो भाग भनेको अ अथवा न हो त्यसपछि यसको उच्चारण अ किन भयो भने जुन हामीले सिङ्गल भोवेल साउन्ड लेख्दाखेरि प्रत्येक अक्षरमा चाहिँ यसरी गोलो अथवा यसरी जेरो जोडेका थियौँ यो अक्षर भनेकै के हो सिङ्गल भोवेल साउन्डको सिङ्गल भोवेल साउन्डको भएको कारणले यसलाई चाहिँ अ पनि भनेको हो र कन्सोनेन्टमा आएको कारणले यसको उच्चारण न गरेको हो त्यसपछिको अर्को अक्षर छ ज यो जलाई लेख्दाखेरि जुन यताको स छ यो सलाईको सहायताले चाहिँ हामीले जलाई लेख्नेछौँ र यसलाई लेख्दाखेरि सुरुमा स लेख्ने र यो सको माथि चाहिँ एउटा सिधा दर्शाले यसरी जोडिदियो भने यसको उच्चारण ज हुन्छ अथवा यो सकै माथि एउटा सिधा दर्शा राखियो भने त्यसको उच्चारण के हुँदो रहेछ ज त्यसपछिको अर्को लेटर भनेको छ यो छलाई लेख्दाखेरि जको सहायता लिने जको सहायता भनेको चाहिँ यसरी सुरुमा स अथवा ज लेख्ने र यो जको माथि चाहिँ एउटा सिधा दर्शा दियो भने उच्चारण छ हुन्छ अथवा यसरी जुन लेखिएको ज छ यो जको माथि चाहिँ यसरी क्याप लगाइदियो भने पनि यसको उच्चारण छ नै हुन्छ लेख्दाखेरि सुरुमा स लेख्ने त्यसपछि ज बनाइदिने र जको माथि चाहिँ एउटा सिधा दर्शा अथवा त्यसको माथि चाहिँ एउटा क्याप चढाइदियो भने क्याप लगाइदियो भने यसको उच्चारण छ हुन्छ त्यसपछिको अर्को अक्षर छ ख यो खलाई लेख्दाखेरि सुरुमा लेखेको जुन ग छ त्यो गलाई चाहिँ बिच भागबाट यसरी काटिदियो भने यसको उच्चारण हुन्छ ख अथवा जुन हाम्रो एबिसिडीको एप छ यो एपलाई नै हामीले उल्टाइदियो भने बन्ने अक्षर भनेको चाहिँ कोरियन भाषामा ख हुन्छ त्यसपछिको लेटर छ थ यो थलाई लेख्दाखेरि चाहिँ दको सहायता लिने दको सहायता भनेको चाहिँ सुरुमा यसरी द गराइदिने र यो दको बिच भागबाट चाहिँ यो
सीधा दर्शलाई जोड़ दियो भने यसको उच्चारण हुन्छ थ अथवा यो भनेको चाहिँ हाम्रो एबीसीडी को ई हो एबीसीडी को ई लाई चाहिँ कोरियनहरुले ई जस्तो देखिने लेटरलाई कोरियनहरुले चाहिँ थ भनेर उच्चारण गर्छन् त्यसपछि अर्को लेटर छ फ यो फलाई लेख्दाखेरि जुन यो माथि दिएको ठाडो दर्शा छ अथवा जुन यो पूर्ण विराम जस्तो दर्शा छ यो दर्शालाई चाहिँ डबल गराइदियो भने यसरी र यसको मुनिबाट र माथिबाट चाहिँ यो सीधा दर्शाले जोइन गरिदियो अथवा बन्द गरिदियो भने यो बनेको संकेत चाहिँ कोरियन भाषाको फ हो अथवा झट्टा हेर्दाखेरि हामीले यसलाई झ्याल जस्तो देखेका छौँ त्यो झ्याल जस्तो लेटर भनेको चाहिँ कोरियन भाषामा फ हो त्यसपछिको अर्को लेटर छ ह यसलाई लेख्दाखेरि यो तिनवटै सङ्केतको प्रयोग गरिन्छ तिनवटै सङ्केतको प्रयोग कसरी गरिन्छ भने सुरुमा जेरो लिने अनि त्यसपछि यसरी यो सिधा दर्शालाई लिने र त्यसको माथि चाहिँ यो ठाडो दर्शालाई यसरी जोडिदियो भने यसको चरण ह हुन्छ अथवा यसलाई लेख्दाखेरि कोरियनहरूले यसरी पनि लेखेको पाइन्छ यसको चरण पनि ह नै गरिन्छ यसरी चाहिँ कोरियन भाषामा एकल व्यञ्जन वर्णका 14 अक्षरहरू बनेका छन् ल अब यसलाई उच्चारण गर्दाखेरि हामीले पढ्दाखेरि याद गर्दाखेरि कसरी याद गर्ने भने सुरुमा चाहिँ हामीले नेपालीमा याद गर्ने ग न द र अथवा ल त्यसपछि म ब स अ ज छ त्यसपछि ख ठ फ ह गरेर चाहिँ यसरी उच्चारण गर्ने र यसरी यो उच्चारण आइसकेपछि हामीले यसलाई चाहिँ कोरियन भाषामै लेख्ने प्रयास गर्ने लेख्ने प्रयास गर्दाखेरि कसरी लेख्ने भने गलाई लेख्दाखेरि सेभेन जस्तो लेटर नलाई लेख्दाखेरि गलाई उल्टाइदिने अथवा एल जस्तो लेटर दलाई लेख्दाखेरि क्यापिटल एबिसिडीको सी जस्तो लेटर त्यसपछि र अथवा ललाई लेख्दाखेरि डिजिटल टू जस्तो त्यसपछि म लेख्दाखेरि एउटा बाकस अथवा आयताकार वस्तु जस्तो त्यसपछि ब लेख्दाखेरि एबिसिडीको एलाई चाहिँ उल्ट्याएको अथवा युलाई चाहिँ बिचमा गरेर काटेको अनि स लेख्दाखेरि एबिसिडीको वाईलाई चाहिँ उल्ट्याइदिएको अथवा लेम्डा सङ्केतले चाहिँ यो सलाई पनि चिनिन्छ लेम्डा त्यसपछि अर्को छ ङ अथवा अ भन्ने यसलाई चाहिँ जेरो अथवा चाहिँ एउटा गोलो भागले चाहिँ सम्झिने अनि त्यसपछि जुन हामीले स लेखेका छौँ उल्टो आई लेखेका छौँ त्यो उल्टो आईको माथि चाहिँ एउटा सिधा धर्चा जोडिदियो भने ज उच्चारण हुन्छ त्यसपछिको अर्को लेटर छ छ यसलाई लेख्दाखेरि हामीले जुन ज लेखेका छौँ त्यसकै माथि एउटा सानो सिधा धर्चा अथवा त्यसको माथि चाहिँ एउटा क्याप लगाइदियो भने भन्ने अक्षर चाहिँ छ हुन्छ र त्यसपछिको अक्षर छ ख यो खलाई लेख्दाखेरि जुन एबिसिडीको एफ छ क्यापिटल एबिसिडीको एफ छ यो एफलाई चाहिँ उल्टा फर्काइदियो भने यसरी बन्ने लेटर भनेको कोरियन भाषाको ख हुन्छ त्यसपछिको अर्को लेटर छ थ यो थलाई लेख्दाखेरि क्यापिटल एबिसिडीको ई जस्तो लेखिन्छ अथवा जुन माथि लेखेको द छ हाम्रो यो दलाई चाहिँ बिच भागबाट चाहिँ माइनस चिन्हले काटिदियो भने बन्ने लेटर कोरियन भाषाको थ हुन्छ र त्यहाँ पछिको अर्को लेटर छ फ यो फलाई हेर्दाखेरि झट्ट झ्याल जस्तो देखेको छ यो झ्याल जस्तो लेटर भनेको चाहिँ कोरियन भाषाको फ हो र अन्तिममा चाहिँ मुनि जेरो बिचमा सिधा दर्शा र माथि एउटा ठाडो दर्शा अथवा माथि चाहिँ एउटा सानो सिधा दर्शा लेखेको छ यसलाई चाहिँ कोरियन भाषामा ह भनेर पढिन्छ यसरी चाहिँ हाम्रो एकल व्यञ्जन वर्णका 14 अक्षरहरू लेखेका छन् ल यसलाई कपीमा सारिहाल्नुहोस् त तपाईँहरूले त्यसपछि म यसलाई कसरी याद गर्ने भन्ने कुरा सिकाउँछु सुनिराख्नु भएको छ हजुर सुन्दैछु सर सर हजुर भन्नुहोस् त सर हको लेख्नु भएको छ नि हजुर अनि हको लेख्दाखेरि त्यो माथि चाहिँ जुन धर्स दिनुभयो छ त्यो चाहिँ ओमा पुरै टच हुनु पर्यो कि हल्का ग्याप हुनु पर्यो सर यसमा लेख्दाखेरि चाहिँ हामीले यसरी लेख्नु पर्यो सुरुमा जेरो लेख्ने यो जेरोलाई टच नगरिकन माथि एउटा सिधा दर्शा दिने यो सिधा दर्शालाई टच नगरिकन चाहिँ एउटा सानो सिधा दर्शा दिने टच गर्नु परेन यदि टच गर्ने हो भने हामीले अर्को हलाई लेख्नु पर्यो सुरुमा जेरो लेख्ने यसको माथि चाहिँ सिधा दर्शा दिने
यसको माथि एउटा हामीले ग्याप लगाइदिने अथवा यो ठाडो दर्शकलाई ल्याइदिने. यस्तो गर्यो भने यहाँ टच गर्दाखेरि फरक पर्दैन. लेख्दाखेरि यो पनि अ हो, यो पनि अ हो, दुइटैको उच्चारण एउटै हुन्छ. लेखाइमा मात्र यो दुइटामा फरक छ. केही कन्फ्युज हुनुभएको छ? एकचोटि अझै सर पढ्ने तरिका फेरि बताइदिनुहोस् सर. ल, पढ्ने तरिका म याद गर्ने तरिका बताइदिन्छु. यसलाई सुरुमा तपाईँहरूले कसरी पढ्नु पर्यो भने, जुन हामीले माथि नेपालीमा लेखेको लेटरहरू छ यसलाई चाहिँ याद गर्नुपर्ने हुन्छ. यसलाई याद गर्दाखेरि ग, न, द, र अथवा ल, अथवा अहिले लाई नपढी पनि हुन्छ. त्यसपछि म, ब, स, अनि त्यसपछि सर अ अथवा ङ, यो दुइटा मध्ये कुनै एउटालाई लिने, अलाई लिँदा पनि भयो अथवा ङलाई लिँदा पनि भयो. यसलाई पढ्दाखेरि हामीले अलाई नलिकन ङलाई लिँदा पनि हुन्छ, किनभने यो ङ भनेको चाहिँ के हो, व्यञ्जन वर्ण हो, र अ भनेको चाहिँ के थियो, स्वर वर्ण थियो. त्यसैले यसमा अलाई अहिले नलिए पनि हुन्छ. ङ उच्चारण गर्ने, त्यसपछि ज, छ, ख, थ, फ, ह गरेर चाहिँ यसलाई सुरुमा नेपालीमा याद गर्ने. यदि यसलाई तपाईँले नेपालीमा याद गरिसक्नुभयो भने अब कोरियनमा पढ्दाखेरि कसरी पढ्ने भने, सुरुमा यसलाई एउटा शब्दमा ढाल्ने र त्यो शब्दमा ढालिसकेपछि यसलाई याद गर्न सजिलो हुन्छ. त्यसको लागि चाहिँ हामीले सुरुमा यति चारवटा अक्षरलाई लिने, सुरुमा चारवटा अक्षर, यो चारवटा अक्षरलाई उच्चारण गर्दाखेरि ग, न, ड, र भनेर उच्चारण गर्ने, अनि त्यसपछि यसलाई बिस्तारै उच्चारण गर्दा गर्दा यसलाई चाहिँ अलिक फास्ट उच्चारण गर्ने ग, न, ड, र. यसलाई उच्चारण गर्न आइसकेपछि तपाईँहरूले के गर्ने भने एउटा शब्द बनाउने. त्यो के शब्द भने ग, न, द, र. यसरी ग, न, द, र भनेर एउटा शब्द लेख्ने जुन चार अक्षरको छ. त्यसपछि बाँकी तिनवटा अक्षर छ, म, ब, स भन्ने अक्षर छ. यो तिनवटा अक्षरलाई पढ्दाखेरि के गर्ने भने, सुरुमा म, त्यसपछि ब अनि स, तिनवटा शब्द छ भने अब यसलाई चाहिँ कुनै एउटा शब्दमा ढालिदिने, अथवा म, ब, स भनेर चाहिँ एउटा शब्द बनाइदिने तिनवटा अक्षरको. अनि प्रश्न पनि सोध्ने, को बस, म बस भनेर चाहिँ यसरी प्रश्न गरेर यसको उत्तरमा चाहिँ को आउँछ, म बस भन्ने शब्द आउँछ. यसलाई पढ्ने, यति कुरा पढिसकेपछि फेरि अर्को तिनवटा अक्षर लिने. त्यो तिनवटा अक्षर भनेको ङ, ज, छ भन्ने छ, अथवा यसलाई चाहिँ अ भनेर उच्चारण गर्दा पनि हुन्छ भनेको थियो हामीले सुरुमा. अब यसलाई पढ्दाखेरि अ, ज, छ भनेर पढ्ने के छ, अ, ज, छ पढ्ने कुरा चाहिँ योभन्दा पछाडि पनि छ भन्न खोजेको, अ, ज, छ. यसलाई लेख्दाखेरि अ, ज, छ भनेर यसरी पढ्ने. यसमा पनि के छ, तिनवटा अक्षर छ. र यसपछि बाँकी चारवटा अक्षर छ. यो बाँकी चारवटा अक्षरलाई चाहिँ एक शब्दमा लेख्ने, र यसलाई लेख्दाखेरि चाहिँ हामीले ख, थ, फ, ह भनेर उच्चारण गरिन्छ. यो ख, थ, फ, हलाई उच्चारण गर्दाखेरि अब ख, थ, फ, ह भन्छ. ख, थ, फ, ह गरेर चाहिँ यसलाई पढ्ने, र यसमा पनि कतिवटा अक्षर छ, चारवटा छ. यसरी 43-34 लेखेर चाहिँ हामीले यसलाई याद गर्न सक्छौँ. हामीले अब 43-34 नम्बरको वर्ष सरेर कोरिया जानुपर्छ. भनेको सुरुमा 43 छ, 43 भनेको चाहिँ गणधर म बस हो. यो 43 भनेको के रहेछ, गणधर म बस. गणधर भनेको चाहिँ एउटा शब्द बनाउने, अथवा यसलाई चाहिँ गुन्दरी भनेर पनि सम्झिँदा हुन्छ. जुन हाम्रो बस्ने कुरा हो गुन्दरी, त्यो गुन्दरीमा चाहिँ म बस भनेको छ. त्यसपछि अर्को छ अझ छ, गुन्दरीमा बस्ने ठाउँ अझै छ. त्यसपछि के छ, ख, फ छ. यसरी चाहिँ हामीले यो एकल व्यञ्जन वर्णलाई याद गर्न सक्छौँ. अब याद गर्न सक्नुहुन्छ यसलाई? सकिन्छ, सकिन्छ सर, सर सकिन्छ. अब यसलाई याद गर्दाखेरि कसरी याद गर्ने भने, जुन हामीले यसरी चारवटा अक्षर सुरुमा, चारवटा लास्टमा, तिनवटा बिचमा, तिनवटा बिचमा यसरी पढेका छौँ, यिनीहरूलाई चाहिँ एक ठाउँमा लेखिदिने.
कुनै एक ठाउँमा लेख्ने, एक ठाउँमा लेख्दाखेरि सुरुमा ग न द र, त्यसपछि म बस, त्यसपछि अज छ, त्यसपछि ख थ अनि ख ह गरेर यसरी यसरी चारवटा शब्दमा चाहिँ हामीले त्यो एकल व्यञ्जन वर्णलाई याद गर्न सक्छौँ। सर हजुर, यसलाई उल्टो सुल्टो पारेर पढ्दा पनि हुन्छ कि के कसो? उल्टो पढ्दा पनि हुन्छ, सुल्टो पढ्दा पनि हुन्छ, बिचबाट पढ्दा पनि भयो, छेउबाट पढ्दा पनि भयो, छेउबाट पढ्दा पनि भयो, केही फरक परेन। त्यसको लागि के गर्नु पर्यो भने मेन कुरा हामीले चाहिँ यसको जुन सङ्केतहरू लेखिएको छ यो सङ्केतलाई चाहिँ चिन्नु पर्यो। हाम्रो कोरियन भाषामा चाहिँ क्वेसन सोध्ने भनेको चाहिँ लेख्ने क्वेसनहरू सोध्दैन, त्यो आधारले चाहिँ हामीले यी सङ्केतहरूलाई जुनसुकै तरिकाले थाहा पाए पनि हुन्छ। जस्तै यसलाई पढ्दाखेरि हामीले गन दर म बस अझ छ खथा फ भनेर लेखेका छौँ भने यसलाई चाहिँ उल्टैबाट पढिदिएर ह फ थ ख छ ज न अनि त्यसपछि सब म र दन क भनेर यसरी पढ्दा पनि हुन्छ, यसमा चाहिँ कुनै डाउट छैन। अथवा त्यसलाई चाहिँ छोडेर हामीले म बस छ ज न त्यसपछि ख थ प ह र द न ग भनेर यसरी पढ्दा पनि हुन्छ, यसमा पनि कुनै डाउट हुँदैन। मात्र हामीले के थाहा पाउनु पर्यो भने एकल व्यञ्जन वर्णका यो 14 सङ्केतहरूलाई चाहिँ चिन्नु पर्यो। कुरा बुझ्नुभयो? हस् त सर, धन्यवाद सर। एक्सक्युज मी सर, हजुर भन्नुहोस् त। ल कोरियन भाषामा चाहिँ जसरी हाम्रो अल्फाबेटिकलमा हुन्छ जस्तै एबिसिडिई भनेर स्टार्टिङ हुन्छ नि, हजुर कोरियन भाषामा एकल एकल व्यञ्जन वर्ण यसरी नै स्टार्टिङ हुन्छ? एकल व्यञ्जन वर्ण स्टार्टिङ हुने भनेको गबाट हो, र डबल व्यञ्जन वर्णहरू हामीले पढ्न बाँकी छ, त्यसपछि जुन हामीले पढेको एकल स्वरवर्ण छ त्यो एकल स्वरवर्ण चाहिँ स्टार्टिङ हुने भनेको आबाट हो। आबाट स्टार्टिङ हुँदाखेरि के भएको थियो भने आया अय ई त्यसपछि ओयो उयो उ भनेर जुन हामीले सुरुमा लेखेको अक्षरहरू छ तिनी अक्षरहरू चाहिँ के हो? सिरियल्ली आएको अक्षरहरू हो। त्यसपछि हामीले याद गर्नुको लागि जुन एकैचोटि बाँकी सुरुको 5 अक्षरलाई दायाँ साइडमा घुमाएका थियौँ त्यसपछि बाँकी आएको अक्षर भनेको चाहिँ हामीले तलमाथि गरेर लेखेको अक्षरहरू हो, त्यसमा चाहिँ नझोक्किनु होला है। मेन कुरा भनेको चाहिँ हामीले यो सङ्केतहरू भनेको कोरियन भाषाको अक्षर हो र यी सङ्केतहरूलाई चिन्नुपर्ने हुन्छ। ल यसमा केही कुरा सोध्नुपर्ने छ? सोध्न त छैन सर, अब गाह्रो चाहिँ गाह्रै रहेछ। गाह्रो भयो अलिअलि? एकदम सजिलो छ कोरियन भाषा। कोरियन भाषा भनेको चाहिँ हाम्रो विश्वको सबैभन्दा सजिलो भाषा हो सिक्नको लागि। ल त ल सर, धन्यवाद सर। अब सबैजनाले यो सबै बाँकी कुरा हाम्रो होस्ट सरले गर्नुहुन्छ है। ल सर हजुरले कन्टिन्यू गर्न सक्नुहुन्छ। ल धन्यवाद सर। ल सबैजना चाहिँ यो सरले 14 जुन व्यञ्जन वर्ण र 10 एकल स्वरवर्णहरू पढाउनु भएको छ त्यो चाहिँ सबैजना अब भोलि कण्ठ गरेर आउनुहोला। अनि आज चाहिँ हाम्रो पेमेन्ट गरेका साथीहरू अब नगरेका साथीहरू नि धेरै छन् होइन, पेमेन्ट नगरेका साथीहरूको लागि चाहिँ अझै मैले स्क्रिनसट स्क्रिनमा मैले देखाइदिएँ होइन, यो चाहिँ अब सबैजनाले स्क्रिनसट लिनुहोला पेमेन्ट गरेर है, सबैजना आफ्नो पेमेन्ट गरेर आउनुहोला। अब भोलिदेखि चाहिँ पेमेन्ट गरेको साथीलाई मात्र हाम्रो क्लासमा क्लासको लिङ्क आउनेछ है, हाम्रो क्लासको लिङ्क आउँछ, सबैजना आफ्नो पेमेन्ट गरेर आउनुहोला है। हुन्छ सर, म चाहिँ भोलि गरिदिन्छु है। ल ल हस्, सबैजना आफ्नो पेमेन्ट गरेर आउनुहोला। अब चाहिँ हाम्रो अर्को क्लास चलिरहेछ, अब म चाहिँ उता जान लाग्छु होइन, अब सबैजना आफ्नो चाहिँ एडमिसन गरेर आउनु होला। हस् त धन्यवाद है सबैजनालाई। एक्सक्युज मी सर, एउटा क्वेशन, हजुर भोलि पेमेन्ट गर्नेलाई कति लाग्छ सर?
अब सबैजनाले गर्नु भएको छैन होइन त्यो चाहिँ तपाईँको अब अफरमै छोडिदिएको छु भोलि नि होइन 3800 नै गर्न मिल्छ भोलि नि हजुर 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 यो ग्रुप अब यो यस्तो हुन्छ अब सबैजनाले पेमेन्ट गरेर आयो भने चाहिँ फेरि चाहिँ यो ग्रुप कन्टिन्यू भन्छ कि फेरि अब कोही 5-10 जनाले गर्नुभएको छ 5-10 जना बाँकी छ त्यसपछि चाहिँ गाह्रो हुन्छ होइन अब सबैजना पेमेन्ट गरेर आउनु होला अनि हाम्रो चाहिँ कन्टिन्यू क्लास हुन्छ अब भोलिदेखि चाहिँ पेमेन्ट गरेको साथीको मात्र लिङ्क आउँछ है यो चाहिँ ख्याल गर्नु होला सबैजना सर हजुर के भन्न मैले खोजेको अनि भिडियो प्रोभाइडरले गर्नु चाहिँ भोलि बिहान एकैछिनमा आउँछ फेरि भिडियो आइहाल्छ 15-20 मिनटमा तपाईँको भिडियो नि आउँछ है सुन्नु न सर एउटा अझै कुरा त्यो ग्रुप छ नि सर एउटा भाइबरमा पनि ग्रुप बनाइदिनु भाइबरमा भन्दा नि अब हाम्रो चाहिँ यो वाट्सएपमै बन्छ होइन हजुर सबै वाट्सएपमै भन्छ यो ग्रुप चाहिँ वाट्सएपमै भन्छ है भाइबरमा हुँदैन ल ल सबैजनालाई गुड नाइट है पहिले म मेरो अर्को क्लास छ म उतातिर लागेको ल है ओके सर गुड नाइट सबैजनालाई बाई ओके गुड नाइट